माथिको बाटो ठिकै छैन, उँभोको पहिरो गएको छ, हाम्रो कहाँ निस्किने मिल्दैन अहिले, माथि गएर चाहिँ त्यहाँ नहिँड्नु बेटर, अलिक तलै त्यो डिल थियो नि यहाँ कृष्ण सरको मासतिर खसिरहेछ, त्यहाँ खसिरहेछ, हो त हेर्नु न, डोरी दिया छैन होला, उपाय छैन, अब हामीले पनि रमिता हेर्ने भन्दा केही गर्न नसक्ने भयो, ऊ डोरी त दिया रहेछ, डोरीबाट गर्दैछन् हेरौँ, ल ल कसरी आउलान् त तिनीहरू, अब यत्तेरिका यो के भयो नि यस्तो, अब कसरी निस्किन्छन् तिनीहरू, ओहो प्रहरीले डोरी त दिइरहेछ, दुःखमा पनि केही अब त्यहाँ गर्न हामीले गर्न सक्ने पनि छैन, भिडियो बनाएर बस्नु परेछ, कठैभरि अलिकति थोरै चाहिँ हेलचेक्राई गरे उनीहरूले पनि, हुन त अहिले गाह्रो परेको छ, तर हेलचेक्राई कुन अर्थमा भने प्रहरीले राति नै जानकारी चाहिँ गरायो हो सुरक्षित स्थान भनेर, बसिरहे थारी नपाई एकदमै खोला बढेर आयो, बच्चाहरू छन् बिचरा, बच्चा पनि छन्, माया लाग्दो स्थिति छ, यो नखीपोट एरिया कान्तिपुर कोलोनी नजिकको नखु खोला, यो वर्षदेखि नै मैले जानिकन, हुन त म धेरै वर्ष भएको छैन यो एरिया यहाँ आएको, यहाँ अगाडि त यो बिचबाट बगेको चाहिँ खोला हो, खोलालाई सुरक्षित पनि गरेका थियो, त्यहाँ एउटा पारी तर्ने पुल पनि थियो, पुल हिजो बेलुका बगायो, आज तिनजना मान्छे अघि बगाइसकेको छ यो ठाउँबाट, तिनजना चाहिँ तिनजना मान्छेको दुःखद तरिकाले बगाइसकेको छ, एकजना अर्को एकजना मान्छे बगाए पनि तल बाँसबाट निस्किन सफल हुनुभएको छ, अब यहाँ बिचल्ली साह्रै दुःखको स्थिति देखिरहेछ, यहाँ यो नखु खोला नखीपोट एरिया, त्यो मान्छेको होइन अहिले अब लाइभ छ, यतापट्टिबाट पुलिसले अब मैले डिएसपीलाई चारचोटि फोन गरेँ, चारचोटि फोन गर्दाखेरि पठाइदिनु भयो, दुईजना पुलिस छ, दुईजना पुलिसले यहाँ कसरी उद्धार गर्न सक्छ हेर्नु न, जम्मा दुईजना पुलिसले उद्धार गर्ने स्थिति नै छैन, डोरी दिएको छ त्यहाँ छतमा, डोरीबाट बच्चाहरू सहित छन्, अलिकति सानो कमजोरी चाहिँ उनीहरूले पनि राति नै निस्किनु भनेर धेरै जानकारी गराउँदा पनि थोरै चाहिँ अटेरी पनि गरे हो, तैपनि अहिले अब गाह्रोमा पर्नु भएको बेला त्यो पनि भन्न सकिएन, भगवान् यो पानी बरु फुत्तसँगले अलिकति बाढी कम होस्, ज्यान बचोस्, मजदुरी गर्न बसेका व्यक्तिहरूको कल्याण होस्, यतापट्टिबाट डोरी दिएको छ, नखु खोला एकदमै डरलाग्दो आयो आउन पनि, यहाँ यतापट्टि जग्गा थियो, बिचमा मर्निङ इभिनिङ वाक गर्ने दुईतिर चाहिँ बागमती सभ्यताले बनाइरहेको कोरिडोर, नखु खोला कोरिडोर भनेको यो बिचमै पर्छ, जुन बिचबाट बगिरहेछ खोला, त्यसको चाहिँ दुवैतिर वाल लाएर खोला सुरक्षित गरिएको थियो भनौँ, या खोलालाई साँगुरिरहेको थियो, दुवैतिर बाटो थियो, यही ठाउँबाट तिनजनाको चाहिँ मृत्यु भइसकेको छ बगाएर, एकजना तल गएर बाँच्न सफल हुनुभएको छ, अझै अब मौसम पूर्वानुमान शाखाका अनुसार भोलि दिनभरि पनि भन्दाखेरि निकै गाह्रो वातावरण बनिरहेको छ, त्यहाँ तल एउटा कुकुर थियो, कुकुरलाई बगाए जस्तो छ, त्यो जुन घरमा मैले फोकस गरिरहेको छु तल कुकुर बगिसके जस्तो छ, नखीपोट एरिया नखु खोला कोरिडोर,
एकदमै दुःखद खबर, तिनजनालाई यही ठाउँबाट बगाइसकेको छ जुन छाप्रोमा मजदुरीको काम गर्नुहुन्थ्यो, र अहिले चाहिँ उहाँहरू छतमा सुरक्षा खोजिरहनु भएको छ। अब उद्धार टोली भनेको पनि नेपालको उद्धार टोली सातबाट प्रहरी बित्तका डिएसपी उमेशजीलाई मैले नि फोन गरेको र जानकारी गराइसकेको थिएँ। त्यसै गरी महानगरमा पनि जानकारी छ। अब संयन्त्र प्राकृतिक विपत्तिमा संयन्त्रहरूले पनि उद्धार गर्न कति सफल होला नहोला तैपनि प्रयास गर्नुपर्छ, भरसक उहाँहरूको ज्यान बचाउनुपर्छ। यहाँ लागिरहनु भएको छ, खटिरहनु भएको छ प्रहरीहरू पनि। एकदमै कठिन अवस्था छ। तपाईँको घरबाट कति नजिक भनेर रहेछ नानी? नजिक त नजिकै हो, अब हामी पनि अलर्ट चाहिँ बसिरहेछौँ। म अलिकति यता फोकस गरेर देखाउँछु। यो भयो, यो त अब एकदमै तलै थियो, सुरक्षित एरियै भनिन्थ्यो। यतापट्टि पर्छ, यो अलिकति परतिर त्यहाँनेरि पर्छ, उताबाट खोला गएको छ। एकदमै ठुलो आयो नखु खोला। कसरी बचाउला नि त? अब यो संयन्त्रै छैन, कति फोन गर्ने बिहानदेखि राति नसुतिकन सबै अब गर्ने, यहाँ टोल विकासहरू सबैतिरबाट जानकारी गराउने हेर्ने गराइरहेकै हो। अब यदि त्यो भत्केको अवस्थामा एकदमै गाह्रो देखिन्छ उनीहरूलाई, कमसेकम त्यति नभत्के, त्यो लेयरको पानी बढ्नलाई केही समय लाग्थ्यो होला, तै उद्धारमा सहजता हुन्थ्यो होला। रामजी, यो नखु खोला कोरिडोर, नखु खोला भैँसेपाटी र नखीपोर्टको बिचको खोला, पानीको सतह बढिरहेछ। यहाँ तल त छाप्रो बनाएर घरहरू यहाँ डुबिसकेका छन्। बिचरा, उहाँहरूको ज्यान जोगाउन चाहिँ सहज भए हुन्थ्यो। एउटा डोरीको भरमा माथि छतमाथि तै पनि टहराको पक्की भए पनि केही पानीको फोर्सलाई फेक्न सक्थ्यो। एउटा टहराको बिचमा बच्चासहित बसिरहेका छन्। र एउटा दुःखका साथ भन्ने हो भनेदेखि चाहिँ अहिले जति एरियाबाट बगिरहेछ लगभग यति एरिया त खोलालाई नै छोड्नुपर्ने हुन्थ्यो। यहाँ विभिन्न प्लटिङ गर्ने के नाममा चाहिँ जग्गाहरू अलिकति प्लटिङ गर्ने र बिचमा खोलोलाई साँगुर्याउने कारणले पनि भयो यो एरिया चाहिँ एटलिस्ट खोलाकै थियो। तैपनि यो दुःखको बेलामा यो शब्द व्यक्त गर्नुभन्दा पनि दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ उद्धार होस् भन्ने चाहना हो। अब एउटा डोरीको भरमा बढिरहेको छ खोला, एकदमै बढिरहेको छ। यो तपाईँ ठुलो भेल छ, त्यहाँबाट तरेर आउन सक्ने उपाय छैन। हुन्छ, धन्यवाद राजनजी। तिनजना मान्छेलाई चाहिँ बगाएर अहिले दुःखद रूपमा उहाँहरूलाई बगाइसकेको छ यही टहराबाट। बच्चासहित त्यहाँ तिनजना उभिएको देख्नुहुन्छ, बच्चा पनि दुईजना जस्तो लाग्यो अघि मलाई, गर्दा पाँचजना छन्। र यो एरियाका धेरै छाप्राहरू जेसिबीहरू बगाएर सकिसकेको अवस्था छ, र यही पानी अलिकति बढ्दो क्रममा रह्यो भनेदेखि हामी पनि सुरक्षित स्थानतिर स्थानान्तरण हुनुपर्ने अवस्था देखिसकेको छ। अब लेयरको हिसाबले भन्दाखेरि यता मुख्य बस्तीमा बस्नको लागि यति भिरालो जग्गा चाहिँ बाँकी नै छ। यो लेयर कट्ने भयो भनेदेखि हामी सबैलाई रिस्क हुन्छ, र हामीहरू पनि सुरक्षित स्थानमा सर्नुपर्नेछ।
यो नखु खोला भन्छ, यो पारी भैँसेपाटी एरिया र वारी म उभिएकोपट्टि नखिपट एरिया हो। हजुरको घरपट्टि क्यामेरा देखाउनु त भनेर छ, म अलिकति यो लियर भनेको यति छ। र यो एरिया यो पुरै कान्तिपुर कोलोनी भनेर बस्ती हो। अब यसको लागि भनेको अलिकति छ, हाइट त नभएको होइन, धेरै यसले धेरै वितण्डा मचाइसकेपछि यो ठाउँको यो माथिको लेभलमा आउनु भनेको यो काठमाडौँ चोबारतिरका धेरै घरहरू डुबानमा परेर बगाएपछि आउनेछ। अलिकति यतापट्टिको बस्ती त सुरक्षितै छ, तर आफू सुरक्षितै देखिने भए तापनि कसैको अरू असुरक्षित हुँदा पनि मन दुख्ने। अलिकति ल नानी, ओहो पानी धेरै बढ्दै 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 गयो, पानी धेरै माथि गयो लेयर है। कठैभरि उहाँहरूलाई कसरी उद्धार गर्न सक्छ? अब एउटा डोरी दिइरहेछन्, दुईजना प्रहरी पठाएको छ प्रहरी प्रशासनले, महानगरको सुइँको छैन, महानगर निदाएर बसेको छ। कमसेकम यो बेला समन्वयकारी भूमिका निर्वाह गर्नु पर्थ्यो। दैनिक ज्याला मजदुरी गरेर खाने साथीहरू राति उहाँहरूलाई जानकारी चाहिँ नभए होइन, एकचोटि चाहिँ सुरक्षित स्थानमा भनेको अलिकति अटेर गर्नुभयो। बिहान उहाँहरूले चाल पाउँदाखेरि यतापट्टिको जुन यो लेफ्टपट्टिको ऊ छ पानी छ त्यो चाहिँ बढेर आइहाल्यो, निस्किन सक्नु भएन। यही ठाउँबाट तिनजनाको ज्यान गयो, एकजना त यही छाप्रोको धुरीमा बसेर धेरै बेर उहाँले आफूको उद्धार हुने प्रयासमा पर्खिनुभयो, प्रहरीहरू पनि आउनुभयो तर सफल हुनु भएन। एकजना केही तलबाट बाँसबाट पहिरेर बच्न सफल हुनुभयो। अब उहाँहरूलाई चाहिँ एउटा डोरी दिएको छ, जम्मा बच्चाहरू छन्, दुईवटा बच्चा मायालाग्दा बच्चाहरू छन्, बुढी एकजना आमा पनि हुनुहुन्छ जस्तो छ, छाता उडाइरहनु भएको छ भाइले। हामी पनि यही, हामी त के भनौँ, म व्यक्तिगत रूपमा मैले समन्वय गर्ने काम मेरो तर्फबाट गरेँ, अब गर्न सक्ने केही उपाय नलागेर बसिरहेको हुँ। एकजना यहाँ प्रयास गर्दै हुन्थ्यो डोरीबाट जाने तर उहाँले पनि सक्नु भएन, फर्केर आउनुभयो प्रहरी प्रशासनको एकजना डोरीबाट यता वल्लो छेउबाट। एकदमै दुःख लाग्यो, दुःखद घटना यो, यसै गरी बढ्दै जाने हो भने धेरै रिस्क हुन्छ। सबै जहाँ छौँ एकदम सुरक्षित रहौँ, हामी पनि अब यो प्राकृतिकको अलिक अग्लो ठाउँमा छ भनेर भर हुँदैन कतिखेर के हुन्छ। योभन्दा अलिक कम्पेरिटिभली सुरक्षित स्थानमा केही बेर विचार गरेर सर्नु पर्ला कि भन्ने स्थितिमा पुगिसकेको छौँ। कुन ठाउँ हो सर भन्नुभएछ? यो नखु खोला नखिपोट हो, नखु खोलाको नखु नखिपोट र भैँसेपाटी पारिपट्टि जुन देखिरहेको छ, यो भैँसेपाटी र म उभिएको ठाउँ नखिपोटको बिचमा जुन नखु खोला छ, यसमा बागमती सभ्यताले कोरिडोर बनाइरहेको थियो। कोरिडोर बनाउनको लागि खोलालाई केही साँगो राखियो,
त्यो बिचको खोलाको पुल हिजो बेलुका बगायो भने आज रातिदेखि एक्कासी एकदमै ठुलो रूपमा बाढी आएर दुई तिनजना व्यक्तिहरूलाई बगाएर लगिसकेको छ। एकजना चाहिँ जोगिन सफल हुनुभएको छ भने अब यहाँ जुन मैले देखाइरहेको छु उहाँहरूलाई एकदमै उद्धार गर्न गाह्रो छ। नलागेको होइन, यतापट्टि सबै फोकस गरेँ मैले, त्यहाँ उद्धारको लागि प्रयास त भइरहेको छ, तर अब यो त्यस्तो प्रयासले एउटा डोरीको भरमा कति उद्धार हुन सक्ला, एकदमै गाह्रो स्थिति देखिरहेको छ। र त्यहाँ वरिपरि आनन्द ढुङ्गानाले जेसिबी डोजर केही छैन र भन्नुभएछ। जेसिबी डोजरहरू त अलि पल्लो ठाउँमा थिए, ती जेसिबी डोजरहरू पनि बगाएर लगिसक्यो, केही डुबानमा छन् र अलिकति बढी यहाँ हेलचेक्रे जस्तो अब जे हुन्छ प्राकृतिक हो भन्नेतिर बढी चाहिँ जसले गर्नुपर्ने हो ती निकायहरू चाहिँ अलिक यो प्राकृतिक भनेर पन्छिनलाई, प्राकृतिकमा पनि कति असम्भव कुरा र सम्भव कुरामा प्रयास पो कम भयो कि जस्तो लाग्छ। जम्मा दुईजना प्रहरी पठाएर चाहिँ यो ठाउँ